सर, दार्जिलिंग में जीटीए नाम से एक ऑटोनोमस बॉडी चलती है, उसके विषय में कुछ महत्वपूर्ण बिंदु आपके सामने रखना चाहूँगा। सर, दार्जिलिंग में हम सब जानते हैं अलग राज्य की मांग बहुत पुरानी है और इसके साथ ही दो बार जो है सेमी ऑटोनोमस बॉडी को लेकर के प्रयोग हुए। 88 के अंदर में एक बार दार्जिलिंग गोरखा हिल काउंसिल और 2012 में केंद्र सरकार, पश्चिम बंगाल सरकार और दार्जिलिंग के जो वहाँ के लोकल पॉलिटिकल पार्टी उनके माध्यम से जो है जीटीए बना और 2017 में जीटीए का अस्तित्व खत्म हो चुका है और जो उसके मेन सिग्नेटरी थे उन्होंने भी जीटीए से पूरी तरह त्यागपत्र दे दिया और जीटीए को डिसॉल्व कर दिया। लेकिन हुआ यूं कि 2017 के बाद दार्जिलिंग के ऊपर में एक ग्रहण सा लग गया और पश्चिम बंगाल की टीएमसी सरकार उसको लेकर के राजनीति कर रही। वैसे भी टीएमसी का कभी भी गोरखा के प्रति जो है अच्छा व्यवहार नहीं रहा और 2017 के बाद बगैर चुनाव के अभी तक जो है जीटीए नॉन इलेक्टेड व्यक्ति, कभी ब्यूरोक्रेट को या अपने पॉलिटिकल जो उनके मित्र हैं उनको बिठा करके चलाया जा रहा है और इसकी वजह से क्षेत्र की जनता का बहुत नुकसान हुआ है। और अभी हाल ही में केंद्र सरकार, पश्चिम बंगाल सरकार और वहाँ के जो अलायंस पार्टी है उनके बीच में ट्राइपेटाइट टॉक स्टार्ट हुआ है कि दार्जिलिंग तराई डूवर्स की जो लंबे समय से चली आ रही मांग है उसका कोई राजनीतिक समाधान निकाला जाए इसको लेकर के, और ये वार्ता चल भी रही है। लेकिन इसी बीच जो है पश्चिम बंगाल की मुख्यमंत्री दार्जिलिंग जाती है और दोबारा से जो है जीटीए चुनाव कराने की बात करते, इससे दार्जिलिंग का माहौल दोबारा खराब हो रहा है। मैं आपके माध्यम से केंद्र सरकार से निवेदन करता हूं कि जीटीए का चुनाव जो है बिल्कुल नहीं होना चाहिए, उसको पूरी तरह केंद्र सरकार खारिज कर दे क्योंकि केंद्र सरकार भी उसमें सिग्नेटरी है। नमस्कार, म प्रज्वल छेत्री। सांसद राजु विष्टले सदनमा बोलेको यो भिडियो 5 महिना अघिको यो भिडियो त्यति बेला पनि सान्दर्भिक थियो, आज पनि सान्दर्भिक छ। त्यति बेला ममता ब्यानर्जीले खरसाङको प्रशासनिक बैठकबाट दार्जिलिङमा जीटीए चुनाव हुने घोषणा गरेपछि अत्तालिएका विष्टले संसदमा नै जीटीए खारेज गर्नुपर्छ भनेर आवाज उठाएका थिए। सांसद विष्टले संसदमा नै जीटीए खारेज हुनुपर्छ भनेर आवाज त उठाए तर जीटीए खारेज भएन। सांसद विष्ट अनि गोरामुमो लगायत गठबन्धन दलले जीटीए चुनाव रोक्न सकेन। यदि भाजपाले चाहन्थ्यो भने जीटीए चुनाव रोक्न सक्थ्यो, तर भाजपाले चाहेन। भाजपाले चाहेको भए जीटीए चुनाव अघि नै सदनमा अलग राज्यको बिल ल्याउन सक्थ्यो अथवा दार्जिलिङ तराई अनि डुवर्सको स्थायी राजनैतिक समाधान गर्न सक्थ्यो। त्यसो गरेन। त्यसो गर्न जीटीए स्वतः खारिज भएर जान्थ्यो। भाजपाले स्थायी राजनीतिक समाधान गर्न त परको कुरा, तर अक्टोबर पछि आजसम्म दोस्रो वार्ता समेत गरेन। तपाईहरूले भर्खरै अमित शाहलाई सिलगढीमा सुन्नुभयो। गोर्खाको सन्दर्भमा 2 लाइन भन्दा धेर बोलेन। संविधानको परिधिभित्र रहेर दार्जिलिङ तराई डुवर्सको स्थायी राजनीतिक समाधान गर्ने कुरा दोहोर्याए। जीटीएले गोर्खाहरूको समस्या समाधान हुँदैन भने जुन कुरा हरेक मानिसलाई थाहा छ, तर कुन कुराले गोर्खाको समस्या समाधान हुन्छ त्यो केन्द्रले कहिले गर्छ? दोस्रो वार्ता किन आजसम्म हुन सकेको छैन? गृहमन्त्रीले केही भनेन। मैं आज मेरे गोरखा भाइयों बहनों को कहने आया हूं, अगर कोई एक पार्टी है जो गोरखाओं के हित में सोचती है तो केवल और केवल भारतीय जनता पार्टी। हमने कहा है कि संविधान की मर्यादाओं के तहत सारी समस्याओं का स्थायी राजनीतिक समाधान ढूंढ लिया जाएगा। दीदी, जीटीए चुनाव से गोरखाओं की समस्याओं का समाधान नहीं होने वाला है, आप समझ कर रखिए। सबैलाई थाहा छ जीटीएले जनआकांक्षा पूरा गर्दैन। जुन राजनैतिक दल गोजमुमोले सम्झौता गरेर जीटीए ल्यायो, आज त्यही गोजमुमोले भन्दैछ जीटीएमा पाएकै क्षमताहरू समेत राज्यले दिएन। जीटीएमा जति क्षमताहरू छ त्यो सबै दिनुपर्छ भनेर हिजो मात्रै मोर्चा महासचिव रोशन गिरीको नेतृत्वमा एउटा टोलीले मन्त्री अरूप विश्वास मार्फत मुख्यमन्त्रीलाई बुझाएको मेमोरेन्डम अफ प्रपोजल तपाईहरूले हेर्नुभयो। म त्यतातिर विस्तृतमा जाँदिन।
यति भनिराख्छु, गोजमुमोले पनि जिटिए चुनावका लागि लगभग स्वीकारोक्ति दिइसकेको छ। अब जिटिए चुनाव हुने निश्चित छ। कुनै पनि समय जिटिए चुनावको नोटिफिकेसन आउन सक्छ। पश्चिम बंगाल सरकारले आउने महिना जुनमा जिटिए चुनाव गराउने निर्णय गरिसकेको छ। सिलगढी महकुमा परिषदको पनि चुनाव जुनमै हुँदैछ। राज्यको विभिन्न मिडिया स्रोतहरूका अनुसार राज्य सरकारले जिटिएको चुनाव राज्य चुनाव आयोगसँग विमर्श गरेर जुन महिनामा सम्पन्न गर्नेछ। अब सवाल उठ्छ, के भाजपा र गोरामुमोले जिटिए चुनाव रोक्न सक्छ? जिटिए चुनावको विरोधमा प्रतिवाद जनाउनु एउटा कुरा हो, तर जिटिए चुनाव रोक्न सक्नु अर्कै कुरा हो। जिटिए चुनाव त्यति बेला रोकिन सक्थ्यो जति बेला जिटिए चुनाव हुन अघि नै स्थायी राजनीतिक समाधान गर्थ्यो। तर स्थायी राजनीतिक समाधान गर्ने दिशामा भाजपाले जुन प्रकारको उदासीन नीति अपनाइरहेको छ त्यसको कारण नै हो दार्जिलिङ पहाड फेरि घुमिफिरी रुम्जाटार भने जस्तै जिटिए चुनावतिर नै फर्किन बाध्य बनिरहेको छ। 10 वर्षपछि दार्जिलिङ पहाडमा फेरि जिटिए चुनाव हुँदैछ। अहिले दार्जिलिङ पहाडमा जिटिए चुनावलाई लिएर विभिन्न राजनीतिक दलहरूले गतिविधि सुरु गरिसकेको छ। एकातिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, हाम्रो पार्टी लगायतका दलहरू छ जसले जिटिए चुनावको तयारी सुरु गरिरहेको छ। गोजमुमोले सुरुमा विरोध गरे पनि हिजो राज्यलाई बुझाएको प्रपोजल हेर्दा चुनाव लड्नै सक्छ। तर यसबीच सुरुदेखि नै जिटिएको विरोध गरिरहेको भाजपा, गोरामुमो र गठबन्धन दलहरूले चुनाव लड्छ कि लड्दैन भन्ने सवाल छ। जिटिएको विरोधमा रहेका यी दलहरूले चुनाव लड्ने कि नलड्ने भन्ने अन्योताबीच आज हामीले गोरामुमो नेता एवं भाजपाका विधायक निरज जिम्बासित टेलिफोनिक कुराकानी गरेका छौँ। यो कुराकानीमा जिम्बाले धेरैवटा कुरा खोलेका छन्। जिटिए चुनावलाई लिएर गोरामुमोको विरोध त छ, तर भाजपा गोरामुमो गठबन्धन जिटिए चुनाव लड्न सक्छ। जिटिए चुनाव भइहालेको खण्डमा उनीहरूले पोस्ट खाली छोड्न नसक्ने तर्क दिँदैछन्। विधायक जिम्बाको कुरा सुन्नुहोस्। जिम्बाको कुरा सुन्दा स्पष्टै हुन सक्छ भाजपा गोरामुमो गठबन्धनले पनि जिटिए चुनाव लड्नेछ। पहिला सुन्नुहोस् निरज जिम्बासितको यो कुराकानी। तपाईहरुको त्यो के अरे विरोध हुँदा हुँदै पनि जिटिए चुनाव चाहिँ जुनमा हुने लगभग तय भएको छ भन्ने खबरहरू आइरहेछ हैन? यसलाई लिएर तपाईहरुको प्रतिक्रिया के छ? हजुर, हेर्नुहोस्, यो खबर त अफिसियल अनाउन्समेन्ट भएको होइन, न त नबन्नाबाट भएको, न यसको नोटिफिकेसन छ। एउटा स्पेकुलेसन छ। पूजा मेहता रिनाउन्ड जर्नलिस्ट हो, हुन त उसले त्यस्तो खबरहरू त हाल्दैन। तर अब भयो भन्ने एकदमै जबसम्म अफिसियल कन्फर्मेसन हुँदैन त्यसमा अब प्रतिक्रिया दिन मिल्दैन। हाम्रो विरोध छ, अहिले पनि छ, एकदमै ठाडो विरोध छ। किनभने हामीले आज जिटिएको विरोध चुनावको मात्र विरोध होइन, हामीले त जिटिए इन टोटालिटी नै विरोध गरेको र जिटिएको विरोध 2012 त हाम्रो केस मुद्दा पनि हाइकोर्टमा छ र मुद्दाको पनि अप्सन छ। जस्तै अनाउन्समेन्ट भइहाल्यो भने अब हामी कोर्टको दरवाजा ढकढक्याउँछौँ, किनभने यो त पिपल्सको एस्पिरेसनको विरोधमा हो। यहाँ त फ्यासिजम छैन, यो त फ्यासिस्ट रुल होइन नि, कुनै पनि चिज थोप्नु पाएन नि त। आज गोर्खा जनमुक्ति मोर्चाले विरोध गरिरहेको छ, सिग्नेटरीहरू हो। हुन त अब रोशन गिरीले के चिठी दियो हामीले त देखेको छैनौँ। रोशन गिरीले प्रपोजलहरू दियो भन्छ, उनीहरू त विरोध गरिरहेकै छ। केन्द्र सरकार जसले तीनवटा सिग्नेटरी हो, यसमा 3 जनाले हस्ताक्षर गरे, ट्राइपार्टेट गरे बापत बनिएको चिज हो। गोर्खा जनमुक्ति मोर्चाले हामीलाई प्रतिनिधित्व गरेको थियो, पहाडलाई प्रतिनिधित्व गरेको थियो, रोशन गिरीले हस्ताक्षर गरेको थियो। केन्द्र सरकारले पनि अब आफ्नो हस्ताक्षर दिएको छ त्यहाँनिर। अन्त सँगसँगै अब केन्द्र सरकारको तर्फबाट होम मिनिस्टरको स्टेटमेन्ट सुन्नु भइहाल्यो होइन। वक्स पपुली वक्स दी, भोइस अफ द पिपल इज भोइस अफ गड भनिन्छ। अब केन्द्र सरकारले बुझ्यो कि पहाडको जनता यसको पक्षमा छैन, अब जबरजस्ती थोप्ने कुरा गर्दैछ है। अब हेर्नुहोस्, यो जिटिए भनेको त अब यो अब्स्टेकल हो, रोड स्पिड ब्रेकर हो। पर्मनेन्ट पोलिटिकल सल्युसनको प्रोसेसमा सबैभन्दा ठुलो स्पिड ब्रेकर चाहिँ आजको दिनमा जिटिए हो। र बङ्गाल सरकारले खेल्नु खोज्छ आफ्नो तर्फबाट, कूटनीति षड्यन्त्र गर्नु खोज्छ र एउटा जिटिए एउटा माध्यम हो, प्रलोभन देखाएर, सत्ताको लोभ देखाएर। तर यो चिजमा हामी सतर्क हुनुपर्छ, जनता सतर्क हुनुपर्छ र भएको खण्डमा यसलाई कसरी विफल बनाउने र खाली पोस्ट चाहिँ छोड्नु हुँदैन भन्ने, खाली पोस्टमा गोल गर्नु दिनु हुँदैन। छद्मावेशमा भए पनि त्यहाँ टिप्पर लगाएर पनि यिनीहरूको गोल गर्नुबाट रोक्नुपर्छ। यो जिटिएमा राल चुहाउनेहरू, जातीय अस्मिताको ठुलो अब्स्टेकलहरूलाई
यिनीहरूलाई रोक्नुपर्नेमा त्यसमा जिएनएलएफ पार्टी, हाम्रो अलायन्स, बिजेपी र जिटिएको विरोधमा जति पनि दलहरू छ हामी एकत्रित हुनपर्छ। हो, जिएनएलएफ उठ्नु पाउँदैन भन्ने त छैन, जिएनएलएफ उठ्दैन भन्ने चाहिँ छ नि त, जिएनएलएफको विरोध छ नि त। तर हामीले सघाएर एउटा अलायन्स बनाएर फेरि पनि जातीय अस्मिताको लागि अगाडि बढ्नुपर्छ भने हामी त्यसमा तत्पर छौँ। त्यसमा जिएनएलएफ पार्टीले हुकुमको एकताको रूपमा काम गरेको हुन्छ। आवश्यक पर्यो भने जिएनएलएफ आफै लड्दैन तर एलायन्स भएर खाली पोस्ट छोड्दैन भन्नु खोज्नु भएको? एकदमै, राजनीतिमा खाली पोस्टै हुँदैन। हामी बरु 12वटा किपर उठाइदिउँला त्यो पोस्टमा। भनेको जिटिएको चुनावमा जिएनएलएफले सहभागिता जनाउँछ। अब सहभागिता हेर्नुहोस्, एउटा डाइरेक्ट प्रोसेसमा आफै पार्टीको टिकटमा उठाएर एउटा सहभागिता जनाउने त त्यो सेन्ट्रल कमिटीले डिसाइड गर्छ गर्दैन। अहिले म त्यो पोजिसनमा छुइनँ, किनभने हाम्रो त अध्यक्ष छ, सेन्ट्रल कमिटी छ, उहाँको निर्णय। यति मैले भनेको छु, खाली पोस्टमा गोल गर्नु दिँदैनौँ, रालेहरूलाई लालखुट्टीमा पुग्नु दिँदैनौँ। गरेको खण्डमा अब जति सक्दो हामी नगराउने पक्षमा छौँ। यसमा अब राजनीतिक अप्सनहरू पनि छ, पोलिटिकल अप्सन्सहरू पनि छ, जुडिसियरीको न्यायालयको उयोहरू पनि छ। भनेको लगभग तपाईँहरू जिटिए चुनाव रोक्नु विफल हुनु भइसक्नु भएको हो? हामी हेर्नुहोस्, विफल हुनु नहुनु हामी त पिपिएसमा छौँ। जबरजस्ती कसैले स्पिड ब्रेकर थोप्दैछ भने जनता सचेत हुनुपर्छ नि त, होइन? यो त स्पिड ब्रेकर हो नि। पर्मानेन्ट पोलिटिकल सल्युसनको प्रोसेसमा, डायलगको प्रोसेसमा, गोर्खाले नयाँ चिज पाउने प्रोसेसमा असंवैधानिक जिटिएलाई अगाडि बढाउनु, करप्सन भएको जिटिए पहिला अडिट गर, जाँच गर, होइन? थाप्नेहरूले नै यसलाई डिस्कार्ड गरिसकेपछि अरू किन नाच्ने, अरू किन उफ्रिने? एउटा डेभलपमेन्ट एजेन्सी त हो, एउटा कन्ट्र्याक्चुअल एजेन्सी हो, एउटा प्राइभेट लिमिटेड कम्पनी जस्तो हो ममता ब्यानर्जीको। त्योभन्दा ठुलो कुनै कुरै होइन। त्यसो हो भने तपाईँहरू पिपिएसमै लागि नपरेर किन माने यसमा खाली पोस्ट छोड्नु हुँदैन? जिटिएतिर पनि किनभने गलत मान्छेलाई सही जग्गामा पुग्नु दिनु पनि हुँदैन, किनभने उनीहरूले त्यो जग्गामा पुगेर धेरै कुरोहरू बोल्नु सक्छ, धेरै कुरो बिगार्नु सक्छ, बनिएको कुराहरू बिगार्नु सक्छ, बनिँदै गरेको कुराहरू बिगार्नु सक्छ। राइट म्यान should be in the right place, wrong people should not be there। हाम्रो कुरो त्यही छ। यो जिटिए चुनावलाई लिएर नि तपाईँ त भाजपाको नेता पनि हुनुहुन्छ, गोरामुको नेता सँगसँगै भाजपासितको तपाईँहरूको तालमेलहरू कस्तो छ? के माने चर्चा? हाम्रो इमर्जेन्सी मिटिङहरू भइराखेको छ, टेलिफोनिक कन्भर्सेसन, भर्चुअल मिटिङहरू इमर्जेन्सी हिजो पनि भयो, आज पनि हुँदैछ। यसमा हामीले दिल्लीसँग सम्पर्क राखिसकेको छौँ, साधिसकेको छौँ, हामीले नोटिङहरू पनि गरिसकेको छौँ। अब त्यो के डाइरेक्सन आउँछ, अलायन्सको के मुभ हुन्छ, त्यसमा हामी चाँडोभन्दा चाँडो अब त्यसको फलाफल के हुन्छ हामी तपाईँहरूलाई बताइदिन्छौँ। तर अहिले यो नोटिफिकेसन नभएको कारणले अफिसियल स्टेटमेन्ट मलाई दिनु मिल्दैन, यो एउटा स्पेकुलेसनमा मैले तपाईँलाई बताएको मात्र हो। यो अमित शाह सिलगढी आउँदाखेरि अमित शाहको बयानलाई लिएर पनि धेरैवटा प्रतिक्रियाहरू उठ्यो, होइन? के अरे जिटिए चुनावले गोर्खाको समस्याको समाधान हुँदैन मात्र भन्नुभयो, तर जिटिए चुनाव हुनु दिँदैन पनि भनेन, होइन? अनि स्थायी राजनीतिक समाधान पनि अहिलेसम्म हुन सकिरहेको अवस्था छैन। यो चिजहरूलाई कसरी हेर्नु भएको छ अमित शाहको? होइन, उहाँले दुईवटा मेन चिज नै एड्रेस गर्नुभयो। स्थायी राजनीतिक समाधान पनि हुन्छ, भारतीय जनता पार्टीले नै गोर्खाका लागि सोचेको छ र हामी संविधानको विदिन द डिग्निटी एन्ड फ्रेमवर्क अफ द इन्डियन कन्स्टिट्युसन हामी पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छौँ भन्ने एक नम्बर त्यो क्लारिफिकेसन भयो। दुई नम्बर जिटिएको तपाईँले अघि भनेको जस्तो जिटिएले पहाडको कुनै पनि व्यक्तिको इच्छा आकाङ्क्षा न त पोलिटिकल, न त सोसियल, न त इकोनोमिक, न त कल्चरल केही पनि पुरा गर्दैन। त्यो एउटा इक्जाम्पल सेट भइसकेको छ, त्यो दिल्लीलाई पनि थाहा रहेछ, होम मिनिस्टरलाई पनि संज्ञानमा छ भन्ने कुरो भइहाल्यो। विशेष गरी होम मिनिस्टर दार्जिलिङ स्पेसिफिक, हिल स्पेसिफिक प्रोग्राम लिएर आउनु भएको होइन, यो हामीले बुझ्नुपर्छ। उहाँहरू अरू कुचबिहारको इस्युजहरू के लिएर एउटा सङ्गठनिक उहाँको उयसमा आउनु भएको, दार्जिलिङ स्पेसिफिक लिएर आउनु भएको भए त्यति बेला अलिकति विस्तारमा बोल्नुहुन्थ्यो, यति पनि बोलिदिनु भयो र एउटा इन्डिकेसन हो होम मिनिस्टर हो। होम मिनिस्टरले अब यो दुईवटा सानो बुदामा बोले तापनि यसको ठुलो इम्प्लिकेसन्सहरू छ, त्यो आउँदो दिनमा हामीले चाल पाउँछौँ।
आखिरमा घुमिफिरी रुन्झाटार भने जस्तै दार्जिलिङ पहाड फेरि जिटिएतिरै फर्किएको छ। लगभग सबै ठुला दलहरू जिटिए चुनावमा लड्ने देखिँदैछ। यो त्यही जिटिए हो जो 2007 देखि अलग राज्य गोर्खाल्यान्डको नाममा विमल गुरुङहरूले आन्दोलन गरेपछि 2011 मा केन्द्र अनि राज्यसित सम्झौता गरेको थियो। त्यही जिटिएले जनआकांक्षा पूरा गर्न सकेन भनेर 2017 मा गोर्खाल्यान्डको नाममा बृहत आन्दोलन भयो। त्यसपछि लोकसभा अनि विधानसभा चुनावमा समेत दार्जिलिङ तराई डुवर्सले तृणमूल कंग्रेसको विपरीतमा भाजपालाई लोकसभा अनि विधानसभामा समेत जिताए। भाजपाले पनि चुनावी मेनिफेस्टोमा समेत गोर्खाको 2वटा मुद्दालाई हाले पनि आजसम्म स्थायी राजनीतिक समाधान र जनजातिको मुद्दा पार लाग्न सकेन। फलस्वरूप राज्यले घरि विनय तामाङ, घरि अनित थापा, घरि राज्यको ब्युरोक्रेट लगाएर जिटिए चलाइरह्यो। दार्जिलिङ पहाडमा न त भएकै व्यवस्था जनप्रतिनिधिले चलाउन पायो न त स्थायी राजनीतिक समाधान नै भयो। यसबीच राज्यले अब जिटिए चुनाव गराउने भएपछि जिटिए पक्षका दलहरू त जिटिए चुनावपट्टि छँदैछन्, तर जसले स्थायी राजनीतिक समाधान ल्याउँछौं भनेर भोट जिते उनीहरू समेत जिटिए चुनावतिरै फर्किरहेकोले दार्जिलिङ पहाडको वर्तमान र भविष्यबारे धेरैवटा कुरा बखान गरिरहेको छ। खोज खबरमा आजको न्यूज भ्यूज यति नै। अन्य कार्यक्रमहरूको निम्ति खोज खबरलाई सब्स्क्राइब गरिराख्नुहोला, हेर्दै गर्नुहोला खोज खबर। दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सप्पर्स जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, फ्रिजर आइटम्स, इम्पोर्टेड चिप्स, पास्ता, इम्पोर्टेड क्याडबरी एन्ड स्विट्स इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ कोरियन ब्युटी आइटम्स, लेक्मी, बायोटेक, हिमालय, लोटस जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सप्पर्स जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। सप्पर्स जोन, बिग विल मार्ट नियर डम्बर चोक, कालिम्पोङ। कन्ट्याक्ट 78109 67430 89275 58687। माइती घर। अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेहंगा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक कुर्ती, कुर्ती सेट, बेडसिट, सुट एन्ड सर्टिङ आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। माइती घर नियर लायन्स क्लब अपोजिट बाह्रधुरे, कालिम्पोङ। कन्ट्याक्ट 98320 16111। मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल, कालिम्पोङ। कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल, कालिम्पोङ। मिनु कम्युनिकेसनमा अहिले दशैंको पूजा अफर चलिरहेको छ। तपाईले यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए 1 महिनाको इन्टरनेटसितै सिम कार्ड अनि 1 वर्षको वारेन्टी सहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे मिनु कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सामानहरूको निम्ति सधैँ सम्झनुहोस् मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल, कालिम्पोङ। सम्पर्क 96091 26006।